ल क्वेसन नम्बर सर्ट क्वेसनमा छौँ अब हामी। सर्ट क्वेसनमा चाहिँ राइट सर्ट हिस्ट्री अफ डेभलपमेन्ट अफ कम्प्युटर इन नेपाल। यहाँनिर कम्प्युटर चाहिँ कसरी डेभलप भयो त नेपालमा भनेर हिस्ट्री अफ कम्प्युटर इन नेपाल भनेर लेखौँ हैन। अनि त्यसपछि यहाँनिर जे आउँछ यहाँनिर एउटा साइट भेट्यो हैन। पोस्टमा पनि लेखा रहेछ हिस्ट्री अफ कम्प्युटर इन नेपाल भनेर पनि यहाँ धेरै ठाउँमा देखियो। हेर त पहिले कम्प्युटर कस्तो थियो हैन। अब कम्प्युटर कति ठुलो कम्प्युटर हो, कस्तो टाइपको कम्प्युटर हो हैन। हिस्ट्री अफ कम्प्युटर इन नेपाल। इन नेपाली कम्प्युटर इज नोन एज सुसङ्क है। र वी आर हियर टु रिड सम। अब जस्तो यहाँनिर 1930s के भयो त भन्दाखेरि टेक्निकल ट्रेनिङ इन्स्टिट्युट चाहिँ इस्टाब्लिस भयो त्रिभुवन युनिभर्सिटीभित्र 1930s। अब विश्वविद्यालय नै युज गर्थ्यो त्यतिखेर धेरै जसो। त्यसै गरी 1961 है 2018 BS 1961 AD फेसेट भन्ने चाहिँ सेन्सस क्यालकुलेसनको लागि हैन युज भएको थियो कम्प्युटर। त्यसै गरी इट टुक अबाउट 6 years and 6 months टु प्रिपेयर द सेन्सस रिपोर्ट अफ 96 लाख पिपल इन 2018। र त्यसै गरी 2018 BS है 96 लाख चाहिँ पपुलेसन रहेछ नेपालको पपुलेसन है। एराउन्ड 100 वर्ष हैन कति भयो 2018 भन्ने त कहाँबाट भएर भएन है 20 अहिले हामी 78 छौँ भनेपछि 60 वर्ष अगाडि चाहिँ नेपालको पपुलेसन 96 लाख रहेछ। र त्यतिखेर कम्प्युटर जुन बनाएको थियो त्यसलाई चाहिँ 6 महिना लागेको रहेछ, 6 वर्ष र 6 महिना है सेन्सस रिपोर्ट प्रिपेयर गर्नको लागि है। त्यसै 1971 चाहिँ IBM 1404 है जुन चाहिँ सेकेन्ड जेनेरेसन कम्प्युटर युज भएको थियो सेन्सस क्यालकुलेसनमा। यसरी हेर्न सक्छौ नेपालको हिस्ट्री चाहिँ यहाँनिर कम्प्युटरको हिस्ट्री चाहिँ लेखेर देखाइदिएको छ। यत्रो धेरैमा है यत्रो धेरै सबै लेख्नुपर्छ भन्ने छैन। तिमीहरूले थोरै पोइन्ट्सहरू लेखेर भन्न सक्छौ। कम्प्युटर एकदमै ठुलो साइजको थियो, फर्स्ट जेनेरेसनबाट युज हुन हुन चाहिँ है। यो चाहिँ हामीहरूको हिस्ट्री भयो। अब नेक्स्ट क्वेसनलाई लिउँ। कन्भर्ट वान बुकमा त्यो ठ्याक्कै हिस्ट्री अफ कम्प्युटर भनेर छैन है। हिस्ट्री अफ कम्प्युटर भनेर नेपालको कन्टेक्स्टमा चाहिँ छैन। अब कुन चाहिँ बुकबाट लिएको हो हैन। अब राइटरले क्वेसन बनाउनेले आफ्नै तरिकाले बनाइदिएछ। नाउ लेट्स सी नेक्स्ट क्वेसन। कन्भर्ट 11011.011 इन्टु डेसिमल है। यसलाई चाहिँ हामीले कन्भर्ट गर्नु पर्यो बाइनरीलाई डेसिमलमा है। बाइनरीलाई डेसिमलमा कन्भर्ट गर्ने बेला म तिमीहरूलाई यहीँबाट देखाउँछु। दुईवटा काम गर्नुपर्ने हुन्छ। एउटा चाहिँ हैन हामीले चाहिँ फ्र्याक्सनल पार्टलाई एकातिर र इन्टिजर पार्टलाई चाहिँ एकातिरबाट गर्नुपर्छ। बाइनरी टु डेसिमल कन्भर्जन। ल इक्जाम्पल्स है। बाइनरी टु डेसिमल कन्भर्जन इक्जाम्पल्स भनेर लेखेँ हैन। यहाँनिर के छ त भन्दा हामीले पहिले सुरुमा कन्भर्ट गर्ने बेला इन्टिजर पार्टलाई एकातिर पार्ट कन्भर्ट गर्ने हैन। पोजिसनल नोटेसन युज गर्छौँ हामीले है। पोजिसनल नोटेसन युज गर्छौँ र त्यसै गरी अब यहाँ मेथड युज गरेको छ। यस्तो मेथड हैन, हामीले यसरी गर्छौँ यताहरु है। जस्तो एउटा इक्जाम्पल देखाइदिन्छु त्यसपछि बुझिहाल्छौ है। यो इक्जाम्पल राम्रो छैन, एकैछिनमा पज गरेँ है। हेर त बाइनरी नम्बर कति छ त भन्दा 111001 लाई चाहिँ हामीले कन्भर्ट गर्न लागेका छौँ भने पहिले सुरुमा लेफ्टतिरबाट राइटतिरबाट काउन्ट गर्दै जाने के। यो पोजिसन चाहिँ यसको लागि 0 2 को पोजिसन, यसको लागि 1 2 3 4 5 भयो। त्यही भएर 1 × 2 को पावर 5 प्लस 1 × 2 को पावर 4 प्लस 1 × 2 को पावर 3 प्लस यो चाहिँ 0 भयो फेरि है। 0 भयो। 0 × 2 को पावर 2 नलेखेर 0 लेख्दै नि हुन्छ सिधै। प्लस अर्को पनि 0 भयो। अर्को चाहिँ 1 × 2 को पावर 0 भयो है। 1 × 2 को पावर 0, 2 को पावर 0 चाहिँ कति हुन्छ त 1 हुन्छ है। जहिले पनि 2 को पावर 0 जतिको पनि पावर 0 चाहिँ 1 हुन्छ, त्यो पनि याद गर। त्यसले 1 लाई मल्टिप्लाई गर्दा 1 हुन्छ है। यसरी चाहिँ हामीहरूले कन्भर्जन गर्छौँ बाइनरीलाई डेसिमलमा। त्यो मैले क्लासमा पढाइसकेको छु। त्यसरी पोइन्टवालालाई चाहिँ के गर्ने त भन्दा पोइन्टवालालाई चाहिँ हामीले मल्टिप्लाई गर्दै जाने कि 0 पोइन्ट गर्ने अनि 2 ले मल्टिप्लाई गर्ने। यदि त्यहाँनिर 0 आए पनि केही पनि गर्न परेन
कन्भर्जन गरेर रिमाइन्डर के अरे बाँकी रहेकोमा हैन। यदि 1 आयो भने चाहिँ त्यो 1 लाई चाहिँ अगाडि हामीले हैन अर्को चाहिँ कन्भर्जन गर्ने है। त्यो दुईटा मेथडबाट हामीले कन्भर्ट गर्न सक्छौँ हैन। अब यसमा चाहिँ कन्भर्जन अब आफ्नो तरिकाले आफ्नो कन्सेप्टबाट चाहिँ गर्न सक्छौ। इन्टिजर पार्टलाई चाहिँ छुट्टै गर्ने, फ्र्याक्सनल पार्टलाई चाहिँ छुट्टै गर्नुपर्छ। त्यति भए पुग्यो है। र त्यसैगरी स्टेट एन्ड प्रुफ डिमोर्गन्स थ्योरम। अब डिमोर्गन्स थ्योरमले के भन्छ त भन्दाखेरि कम्प्लिमेन्ट अफ हैन अर्को कम्प्लिमेन्ट छ भने उतातिर गएर एन्ड भइहाल्छ भन्छ। डिमोर्गन्स थ्योरम है। डिमोर्गन्स थ्योरमले नर्मल्ली हेर त डिमोर्गन्स थ्योरमले के भन्छ त भन्दा यो अलि धेरै वाला डिमोर्गन्स थ्योरमले हैन यहाँ एकदमै धेरै वाला देखायो। म धेरै वाला लिन चाहेन है। अलि सिम्पल तरिकाले म डायग्रामबाटै बुझाउँछु, केही गर्नु पर्दैन है। अब डिमोर्गन्स थ्योरमले ठ्याक्कै यही भन्छ के, हेर त दुईटालाई हैन दुईटालाई चाहिँ ए र बी लाई कम्प्लिमेन्ट गरिम भने हेर ए र बी को प्रोडक्टलाई कम्प्लिमेन्ट गर्ने र छुट्टा छुट्टै हैन त्यो र छुट्टा छुट्टै ए र बी लाई कम्प्लिमेन्ट गरेर एड गरेको रिजल्ट सेम हुन्छ भन्छ है। यहाँनिर ए डट बी को कम्प्लिमेन्ट इज इक्वल्स टु ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट। र त्यसैगरी सेकेन्ड स्टेटमेन्ट यो स्टेटमेन्ट नम्बर 1 भयो। र सेकेन्ड स्टेटमेन्टमा के भन्छ त भन्दाखेरि ए प्लस बी को कम्प्लिमेन्ट इज इक्वल्स टु ए कम्प्लिमेन्ट इन्टु बी कम्प्लिमेन्ट भन्छ के। जस्तो ए र बी को एड गरेर त्यसको कम्प्लिमेन्ट गर्छौँ भने, ए र बी को अर गरेर त्यसको कम्प्लिमेन्ट गर्छौँ भने इन्डिभिजुअल ए र बी को कम्प्लिमेन्टलाई प्रोडक्ट गरे बराबर हुन्छ भनेर भन्छ। यही स्टेटमेन्टलाई हामीहरूको डिमोर्गन्स स्टेटमेन्ट भन्छौँ, डिमोर्गन्स थ्योरी भन्छौँ हैन। डिमोर्गन्सको थ्योरम पनि यही नै हो। अब यसैलाई यहाँनिर अलमा गएर फेरि हेरौँ। डिमोर्गन्सको हैन इलेक्ट्रोनिक्सको ट्युटोरियलमा गएर हेर्ने हो भने अब यो डिमोर्गन्सको त्यसलाई चाहिँ हामीले फेरि एक्सप्लेन गर्नको लागि है, त्यसलाई एक्सप्लेन गर्नको लागि यो ब्लक डायग्राम त हामीले बनाउनु परेन, तर ट्रुथ टेबल बनाउनु पर्ने हुन्छ के। हेर त ए र बी भयो हैन, ए र बी भयो, ए र बी निकालौँ, त्यसरी ए कम्प्लिमेन्ट निकालौँ, बी कम्प्लिमेन्ट निकालौँ, ए डट बी कम्प्लिमेन्ट निकालौँ हैन, ए प्लस बी को कम्प्लिमेन्ट निकालौँ है। सबै निकालेर चाहिँ हामीले डिमोर्गन्स थ्योरमलाई प्रुभ गर्न सक्छौँ। जस्तो यो फर्स्ट प्रुभ हेर त, फर्स्ट थ्योरमलाई प्रुभ गरेको छ। फर्स्ट थ्योरमले के भन्छ, ए डट बी को कम्प्लिमेन्ट इज इक्वल्स टु ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट हुन्छ। पहिले सुरुमा बी लेख्यो, त्यसपछि ए लेखेर चाहिँ यसले 0001 1011 जसरी लेख्यो पनि भयो। ए डट बी चाहिँ के हुन्छ 0001 है। अब ए डट बी को कम्प्लिमेन्ट भने के हो, कम्प्लिमेन्ट भन्ने बित्तिकै उल्टो पार्ने, 0 छ भने 1, 1 छ भने 0। त्यसरी ए कम्प्लिमेन्ट भने के हो त, ए जे छ ए को उल्टो पार्ने, यहाँ 0 छ त्यही भएर 1 भयो, यहाँ 1 छ त्यही भएर 0 भयो। त्यसरी बी कम्प्लिमेन्ट पनि निकाल्यो। अब ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्टलाई जोडिदियो, जोड्दाखेरि 1 1 1 0। हेर त ए डट बी को रिजल्ट र ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्टको रिजल्ट त सेम छ नि है। हो यति स्टेटमेन्ट लेख्ने अनि ट्रुथ टेबल बनाउने, प्रुभ गर्ने, त्यति मात्रै हो है। तर दुईटै स्टेटमेन्टलाई गर्नु पर्यो, एउटा मात्रै स्टेटमेन्ट होइन, अर्को स्टेटमेन्टलाई पनि यहाँनिर गरे होला है, सेकेन्ड थ्योरमलाई पनि हैन। स्टेटमेन्ट चाहिँ यही हो हैन, र त्यसको प्रुफ चाहिँ तिमीहरूले देख्न सक्छौ। प्रुफ चाहिँ यही हो फेरि है। यो डायग्राम चाहिँ बनाउनु पर्दैन, यो नर हैन नेगेटिभ एन्ड यिनी केही पनि गर्नु पर्दैन तिमीहरूको लेभलमा है। नाउ डिफ्रेन्सिएट बिट्विन इम्प्याक्ट एन्ड नन इम्प्याक्ट प्रिन्टर। मैले इम्प्याक्ट प्रिन्टर र नन इम्प्याक्ट प्रिन्टरको मैले धेरैचोटि डिफ्रेन्स भनिसकेको छु। इम्प्याक्ट प्रिन्टरमा के हुन्छ, फोर्स एप्लाई हुन्छ है, जसले गर्दा हैन ह्यामरले चाहिँ रिबनमा स्ट्राइक गर्छ हैन। के अरे र त्यो के अरे के त भन्दाखेरि त्यो रिबनमा चाहिँ त्यो कारणले गर्दा छापिन्छ, त्यो रिबनको कुरा चाहिँ पेजमा छापिन्छ है। त्यो के हो त भन्दा त्यो चाहिँ हाम्रो इम्प्याक्ट प्रिन्टर हो भने। नन इम्प्याक्ट प्रिन्टर भनेको इम्प्याक्ट हैन, त्यसले साउन्ड पनि धेरै जेनेरेट गर्ने भएन इम्प्याक्ट प्रिन्टर जस्तो हैन। तिनी सबै डिफ्रेन्सेसहरू चाहिँ यहाँनिर लेख। त्यसैगरी नेक्स्टमा छ राइट अ प्रोग्राम टु क्यालकुलेट सिम्पल इन्ट्रेस्ट युजिङ सी। हेर है, अब मैले तिमीहरूलाई सी को प्रोग्राम पनि सर्टमा चाहिँ यहाँनिर बुझाइदिनु पर्ने भयो। ल सिम्पल इन्ट्रेस्ट इन सी। हेर है, सिम्पल इन्ट्रेस्ट इन सी भनेर हैन।
सिम्पल इन्ट्रेस्टको फर्मुला हाम्रो के हुन्छ त यहाँनिर फर्मुला भनेको प्रिन्सिपल इन्टु रेट इन्टु टाइम अपन 100 हुन्छ पिटिआर अपन 100 भने त्यसको कोड हेरौँ है। अब सीको कोड चाहिँ यही हो, खासमा सोधेको तिमीहरूलाई यही हो क्वेसन। अब यो चाहिँ हामीले पढेको छैनौँ हैन, सीको पढेको छैनौँ, 12मा गएर पढ्छौ, यो डिटेलमा पढ्छौ। अब के गर्नु, अहिलेचोटि टाइमै त्यस्तै भयो, त्यही भएर क्लास चाहिँ डिटेलमा हुन सकेन। नाउ ह्यास इन्क्लुड stdio.h ल हुन्छ है। ह्यास इन्क्लुड stdio.h हैन, यहाँनिर stdio.h भनेको यहाँ हेडर फाइललाई इन्क्लुड गरे हो है, स्ट्यान्डर्ड इनपुट आउटपुटलाई चाहिँ हैन, स्ट्यान्डर्ड इनपुट आउटपुट हेडर फाइललाई चाहिँ इन्क्लुड गर्यो। त्यसपछि मेन मेथड इन्ट मेन भनेर लेख्यो। यदि हामीले इन्ट लेख्छौँ भने यहाँ रिटर्न 0 लेख्नुपर्छ हैन, यो इन्टको ठाउँमा भोइड लेख्छौँ भने रिटर्न 0 लेख्नु पर्दैन। त्यसपछि इन्ट पिटिआर अनि इन्ट एमाउन्ट भनेर इन्ट्रेस्ट एमाउन्ट भनेर यहाँनिर हामीले भेरिएबललाई डिक्लेयर गर्यौँ। डिक्लेयर गरिसकेपछि प्रिन्ट एफले के गर्छ त भन्दाखेरि प्रिन्ट एफले चाहिँ प्रिन्ट गर्छ इनपुट प्रिन्सिपल रेट अफ इन्ट्रेस्ट टाइम टु फाइन्ड सिम्पल इन्ट्रेस्ट भनेर। यो हिन्ट मात्रै हो है, यति हिन्ट हो हैन। त्यो भएर यो प्रिन्ट एफवाला लाइन पनि नलेखे पनि फरक पर्दैन, तर यो हिन्ट मात्रै हो है। अब स्क्यान एफले चाहिँ हामीले इनपुट दिन सक्छौँ किबोर्डबाट। त्यो इनपुट लगेर पहिलो इनपुट लगेर कहाँ राख्यो, पीमा लगेर राख्यो। दोस्रो इनपुट कहाँ लगेर राख्यो, %d भने फर्मेट स्पेसिफायर हो है। दोस्रो इनपुट आरमा लगेर राख्यो, तेस्रो इनपुट टीमा लगेर राख्यो। र आइएनटी एमाउन्ट इन्ट्रेस्ट एमाउन्टको चाहिँ फर्मुला के रहेछ, पी इन्टु टी इन्टु आर अपन डिभाइड बाई 100। यसरी चाहिँ लास्टमा त्यसलाई चाहिँ प्रिन्ट गर्यो, सिम्पल इन्ट्रेस्ट इक्वल्स टु %d गरेर इन्ट्रेस्ट एमाउन्टलाई चाहिँ प्रिन्ट गर्यो है। यो चाहिँ हाम्रो सिम्पल इन्ट्रेस्ट निकाल्ने फर्मुला हो। भन त त्यसपछि पिटिआर अपन 100 भने फर्मुला भयो। लास्टमा त्यही एमाउन्ट प्रिन्सिपल हैन, प्रिन्सिपल के अरे इन्ट्रेस्ट एमाउन्टलाई चाहिँ यहाँनिर डिस्प्ले गर्यो, त्यति भयो है। यसलाई एकचोटि हेर। अब लङ क्वेसनमा देखाएँ मैले, लङ क्वेसनतिर जाऊँ। एन अपरेटिङ सिस्टम इज एन इन्टरफेस बिट्विन कम्प्युटर अपरेटर्स एन्ड एप्लिकेसन सफ्टवेयर, जस्टिफाई दिस स्टेटमेन्ट। जस्तो अपरेटिङ सिस्टम भनेको यो एउटा इन्टरफेस हो अरे के हैन, ह्युमन अपरेटर्स। जस्तो ह्युमन अपरेटर मैले चाहिँ मेरो कम्प्युटरलाई युज गरिरहेको छु भने मैले हार्डवेयर मात्रै भएर युज गर्न सक्दैन के, मलाई चाहिँ सुरुमा के चाहियो त अपरेटिङ सिस्टम चाहियो। जस्तो अपरेटिङ सिस्टममा हेर्छौ भने यो हामीहरूको अपरेटिङ सिस्टम हो विन्डोज 10 है। यो विन्डोज 10 भन्ने अपरेटिङ सिस्टमलाई मैले युज गर्छु, यसलाई पनि मैले युज गर्छु। र त्यसै गरी एप्लिकेसन सफ्टवेयर्सहरू हुन्छ, हेर्न सक्छौ है। यहाँनिर धेरै एप्लिकेसन सफ्टवेयर्सहरू छ, जस्तो एडोब फोटोसपको काम गर्नु पर्यो भने अब यो एडोब फोटोसप पनि यही विन्डोज 10 भित्रै इन्स्टल हुने हो कि, बुझ है। अपरेटिङ सिस्टम विन्डोज 10 भयो। मैले अपरेटिङ सिस्टम विन्डोज 10 भएको कारणले गर्दा मैले हार्डवेयरलाई युज गर्न सकेको छु, कम्प्युटरलाई युज गर्न सकेको छु। त्यसपछि फेरि मलाई आफ्नो रिक्वायरमेन्ट अनुसार फोटोसप यता फोटोसोटो एडिट गर्ने काम गर्छु भने, डेस्कटप पब्लिसिङको काम गर्छु भने मलाई फोटोसप चाहियो। अब त्यो फोटोसप भन्ने चाहिँ एप्लिकेसन सफ्टवेयर हो कि, त्यो पनि यही भित्र बस्छ। यस्तै गरी यहाँनिर जति पनि सफ्टवेयर्सहरू देख्छौ यो सबै एप्लिकेसन सफ्टवेयर्सहरू हुने यहाँनिर देख्ने। अब कुनै कुनै युटिलिटी सफ्टवेयर पनि होलान् हैन, तर धेरै जसो चाहिँ एप्लिकेसन सफ्टवेयर नै हुन्छ है। यहाँनिर हामीले देखिराखेको लिस्टमा त्यही भनेको छ यहाँनिर। त्यही भएर इन्टरफेस हो नि त। अपरेटिङ सिस्टम भनेको ह्युमन अपरेटर्स र एप्लिकेसन सफ्टवेयरको बिचमा चाहिँ इन्टरफेस हो कि। हामीले एप्लिकेसनलाई डाइरेक्टली युज गर्नको लागि पनि अपरेटिङ सिस्टम सुरुमा चाहियो, हामीले हार्डवेयरलाई युज गर्नको लागि पनि एप्लिकेसन सफ्टवेयर त के अरे अपरेटिङ सिस्टम त चाहियो है। यही स्टेटमेन्टलाई एक्सप्लेन गर्ने हो, भइहाल्छ। डिफ्रेन्सिएट बिट्विन जेनेरेसन्स अफ कम्प्युटर अन द बेसिस अफ मेजर टेक्निकल डेभलपमेन्ट। जस्तो जेनेरेसन्स अफ कम्प्युटर हेर्ने नि फर्स्ट जेनेरेसन, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ जेनेरेसन भयो। तिनीहरूको डेट जुन तिमीहरूको किताबमा छ त्यो अनुसारले याद गर्नु पर्यो। र त्यसै गरी फर्स्ट जेनेरेसनमा चाहिँ यहाँ के भनेको छ, टेक्निकल डेभलपमेन्ट भनेको छ नि। फर्स्ट जेनेरेसनमा मेजर टेक्निकल डेभलपमेन्ट भनेको भ्याक्युम ट्युब बनाएको थियो हैन, भ्याक्युम ट्युब चाहिँ मेजर कम्पोनेन्ट थियो। सेकेन्ड जेनेरेसनमा आएर ट्रान्जिस्टर भयो। थर्ड जेनेरेसनमा आइसी भयो हैन। फोर्थ जेनेरेसनमा गएर भेरी लार्ज स्केल इन्टिग्रेसन माइक्रो प्रोसेसरहरू आयो। फिफ्थ जेनेरेसनमा गएर अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन र आर्टिफिसियल इन्टेलिजेन्सहरू भयो। अब त्यो सँगसँगै तिमीहरूको टेक्निकल डेभलपमेन्ट हैन, माउस कहाँनिर बनायो है, त्यसै गरी तिमीहरूको अप्टिकल डिभाइस हैन, स्टोरेजहरू कहाँनिरबाट युज हुन लाग्यो, आर्टिफिसियल इन्टेलिजेन्स कहाँनिर भयो, यिनी कुराहरू पनि तिमीहरूले लेख्नुपर्ने हुन्छ। यो जेनेरेसन्स अफ कम्प्युटर यो गर्न सकिहाल्छौ। यहाँभरिमा तिमीहरूलाई अप्ठ्यारो लाग्ने भनेको यो क्यालकुलेट गर्ने, सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्ने मात्रै अप्ठ्यारो लाग्छ।
तर यो इयरमा 11 मा अप्ठ्यारो लागेर के हुन्छ, 12 मा फेरि गाह्रो हुन्छ है। त्यही भएर यसलाई चाहिँ यो प्रोग्रामलाई पनि हेर, मैले प्रोग्राम देखाइदिइसकेको छु। पज गर्ने, कपीमा लेख्ने अनि हेर्न सक्छु है। मैले कम्प्लिटली देखाइदिएको छु। ल